हामी जादैछम का जादैछम आज हामी आज बसन्तपुर डाँडामा केबल कार चढ्नको लागि जादै छम सबै साथीहरु भएर है आज हाम्रो फर्स्ट एक्सपीरियन्स है केबल कारको लागि अ वेलकम टु माय ब्लग कम जुम हुन्न म यस्तो गर्मी 12 बजे 12 बजे हैन र एक बजे तिर के अरे 1000 रुपैया तिरेर केबल कार चढ्न जाने अरे बसन्तपुर फोकटमा नास्ति हो म 1000 रुपैया तिरेन त फोकटमा फोकटको 1000 रुपैया गएन त नि अनि फोकटको अरे फेरि यत्रो पैसा 1000 ले फोकट्नु हो नि स्कुलको के भन्छ अरे के अरे आइडेन्टिटी कार्ड देखाएर तिमीले उस पाउँछ भनेको यार खै कलेजको यहाँ डेढ सय मा कसम अनुहार हेर्नु म दिनु अनुहार त धनुहार जस्तो छ त यार यहाँ भन नि त के भन्न चाहन्छु वेलकम टु माई ब्लगमा केही बोल्न सक्दैनन् भाइ कोही पनि यार ल भन नि त वेलकम टु माई ब्लगमा के भन्न चाहन्छु आज हामी चाहिँ एकदम जहिले आज हामी चाहिँ भन्छ भाइ मान्छेले यार अनि अरू केही छ ल भन् इङ्ग्लिस होइन नेपालीमा भए हुन्छ बोलिरहेको छु त यो मेरो स्कुलमेटको साथी हो हामी होइन के भन्छ त्यसलाई के अरे प्यारोनमा पढ्थेँ अनि प्यारोन थिएँ साइकलमा आउँथ्यो क्या हामी हो कि नभन्छ अहिले हँ त्यति बेला त अँ के अँ के भन्छ त्यति बेला त हन्डा साइनमा हिँड्ने बेला त 19 हो नि अरू बेला त साइकलमा आइन्थ्यो नि मासाले नयाँ मिलदेखि उहाँसम्म हो नि शङ्खनगरसम्म यार हामी यसो साथीभाइ मिलेर यताबाट भन् त आज हामी यसो साथीभाइ मिलेर चाहिँ बसन्तपुर डाँडा अवलोकन गर्न आएको छौँ यो चाहिँ हाम्रो मुटुमीको कुटुम्बमा नयाँ ठाउँ नयाँ परिवेशले चाहिँ यो सञ्चालन गरेको छ यहाँ चाहिँ हामी यसो रमाइलोको साथसाथै हाम्रो बुटोलको गरिमामय वातावरणमा यसको चाहिँ भ्यालु राखिदिनको लागि हामी यहाँ घुम्न आएको छौँ भ्यालु राखिदिनको लागि हामी यहाँ घुम्न आएको छौँ फौजीमै भाषण दिए जस्तो दिन्छ त यार फौजीको भाषण सिकेर आएछ यसले माथि हजाउँछ भएन टिकट काट्नु क्लियर गर्ने ठाउँ हो र 1000 र के त्यो अरे 750 स्टुडेन्टको वान वे अरे टु वे 750 सार्प निक्लिँदो अरे हाम्रो त 750 नै रहेछ होइन र तिमी स्टुडेन्ट होइन र 565 एल्डरली फोरम अरे हामी त लोकल हो नि वान वे हामी त यही पनि अँ होइन उसले लोकल त लेखेछ ल्याङ भयो भने भ्याउँछ क्या नगर क्या भन्दैछु त यिनीहरूले घमला गर्दैछ नि हेर्नु है मेरो ब्लगमा मैले यो एउटा एडिन्डी कार्डले सबले यत्रो सबलाई एउटाले उस गर्ने भनेछ नि म यसमा खिलाफ छु यसमा तिमी राख्ने राख न त म भनिदिन्छु ए दाइ 2900 लगे अब फेरि वेलकम टु माई ब्लग वेलकम बार बार त वेलकम त भन्दैन त भनिराख्नु पर्छ नि त
हेरन फेरि तिमीले गर्दा निभ्यो के एक ठाउँमा जोडेर हाल जोडेर हाल्ने होला नि हैन त भरि राख्नु पर्छ के छ कि नाइ हेलो गर्छ के ल तिमीहरुको हित दिन्छु ल मोज गरेर माटी ब हामी चाहिँ च्याटर अब के गर्न गर्छ छौ यत्रो हामी अहिले डाडामा जाँदै छौ अहिले हामी ग्रेट वाल अफ चाइना मा छौ ल हेर्नुस् यही यो ग्रेट वाल अफ चाइना हो एउटामा तीन जना छ के हला एउटा बाङ्गा ला को त एक्लै हुने एउटा ला म त हुन्न के हैन म केटी भयो नि हुन सक्छु छ जना हो के हो नि ठुलो बिल्डिङ बनाए यार आत्मा दिन दामना पनि ब्लगर रहेछ नि त छिन हैन एकछिन पर्यो नि आएछु देखाउनु पर्यो त्यो त कोलाई देखाउने थाहा मलाई त्यो त कोलाई देखाइदि देखाउनु अकल्यान्डमा बसेको केटीलाई देखाउने हो के दामनाले टाइम लगेर यतिमा आउने हो नि त उता बसिरन पाइन हैन त्यस्तो बसिरन पा टिकट दिइछ हामीले बोतल पोखरी जाने हो कि नै के गर्दो रहेछ अरे यहाँ दुइटा ब्लगर भयो नि कुरा मिल्दैन क्या मुजी बन्द गर एउटा के भनिरहेको छु मैले यहाँ सुन्ने भयो नि उता बोलिरहेको छु ब्याकग्राउन्डमा यार बन्द गर न यही आउन सुनाछु त मैले तिमी पनि मेरो पार्टनर हो क्या ब्लगर गर्नेको क्या युट्युबको सँगै जान फर्मुला हाने एउटा होइन अनि 65% मैले राख्छु किनकि एडिटको मैले गर्नुपर्छ नि त अनि तिमीले 44% राख 1% फेरि उनलाई उनले जहिले पनि किन भन्छन् भने आज हामी भन्छन् आज हामी कहाँ जाँदैछौँ यहाँ हो भन्ने उयो हो कि यो हो कि बाटो जाने भनेको हिँड्दै अरू जान दिउँसोमा सकिन्न ऊ हिँड्दै गह नि त उति हेर न सिङ्गिया दौडे यार फाइनल डेस्टिनेसन जस्तो कि म्याजिक सुनदेखि भाइ त्यस्तो नगर न बोल्नु हुन्न कि जस्तो यार हो त गर्मी भएको यार अहिलेसम्म यार त जान मिल्थ्यो होइन तर गाली गर्छ भनेर हामी यसरी जान्छौँ तर यता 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 यसरी जान मिल्दैन ढेडा सुट्यो हामी अब हामी जाँदैछौँ केबुल कारमा होइन त्यो चाहिन्छ कि नाइपे यो मान्छे चाहिन्छ हो न म छिर्छु होइन एक एक गरेर आऊ है म छिरेँ होइन कालो त आएन सिधै थोटा देखियो कि सबैको के चाहियो एसी पनि रहन्छ कि यहाँ त डुम्म गराउँछ यार काम आउँछ कि अलिक माथि चढेपछि डुम्म गराउँछ मजा छ यहाँ हल्का डर लाग्छ कि यहाँ यस्तोमा तर यस्तो त हल्लिँदा नपर्ने यार यहाँ के हो केटा हो अब यस्तो त हल्लिँदा नपर्ने है बस्ती खतरा देखेको रहेछ बस्ती के अलिक ठुलो गियरमा रहेछ कि कहाँबाट देखियो र उहाँ माथि हो पाँच मिनटमै भ्याइन्छ उहाँ माथिको हो के त्यही त के क्याति हो र तिम्रो त भन्दै थियो केबल कार्ड केबल आएर घन्टा केबल अब यहाँ हिँड्दै गएको पनि मजा आउँथ्यो यार बुढा यस्तोमा घाममा होइन तिमी त गुल्तिन्छौ यस्तो भिडमा त घाममा हिँड्नै सक्दैन दुइटाले भन्नुपर्छ नि एउटै कुरा दुइटैले एउटै कुरा भन्यो अरे म्याच हिँड्नै सक्दिनँ हिँड्नु साँचो कुरा त सबैले भन्नु पऱ्यो कि खोलो न
खोल्न मिल्दैन यार प्लास्टिक भइसक्यो यार सिसा पनि यार ला अब त्यहाँ दिमाग जदाखेरि हल्का उस हुन्छ के अब उहाँ माथि पुग्ने हो नि त अब त सुरु हेर यार डराउ मलाई डर लाउनु देखाबे इनुले त्यही हो रे पुरो गर्दा सिरिङ एउटै लाइनबाट आएर दुइटा होइन जाँदै गरेको हो नि त्यो त माथिदेखि लानु पर्ने क्या हामीलाई त्यो त अर्कै लाइन हो त्यो त उहाँ टपमा जाने तिमी पनि उतै गयो यार लाल अहिले सोलो हिँडेर हाम्रो खाली खाली किन फर्किन्छ भने त यहाँ धेरै मान्छे भयो नि फर्किन्छ नि त्यो लिनलाई त्यहाँबाट उसो गर्यो भने रोटेसनै हुन्छ नि त तार मात्रै हो कि हिँड्ने त जस्तै अब चलाइराख्नु पर्यो नि त तार चल्छ तार चल्दाखेरि यिनीहरू रोटेसन सबै घुम्छ क्या जतिखेर फर्किन्छ त्यतिखेर चढ्ने ब्रेकै नलाग्ने रहेछ यो टारको भरमा गएर चुट्न पनि सक्छ कस्तो बोलेला गरी गएर उसो माथि प्रोसेसन दिइरहेको छ चुट्न पनि सक्छ चुट्न सक्छ भन्दा यार गर्मी हुन्छ कि हरिब विदेशमा त खसेको हुन्छ नेपालमा के भयो खसेको त कति मिठो तल पुग्छ हावा चाहिँ खाने यहाँ जङ्गलमा हाँगाले नै अड्डाउने पहिला सुरु गर्मीले अड्डाउँछ तर म के भन्छ मनोकामना भन्दा यो अलिक डर लाग्दो रहेछ अलिक सिधै हाइडमा रहेछ कि यहाँ डर लाग्छ कि यसमा उस गर्दा यो रोलिङ हुँदा कि होइन त्यो मेन उसदेखि फुट्किने के मलाई मन लागेन यार झराले फेरि वापस लान्छ मलाई मन लागेन यार यसरी आउनलाई हेर यहाँ आई जस्ट क्यान्ट टोलरेट दिस यस्तो गर्मी बा मरियो बाहिर 42 छ भने भित्र त 50 पुगेको थियो होला हल्का त उस हुनु पनि कस्तो चिसो भयो अहिले त एसी छ नि त यहाँ एसीको कुरा होइन कि त्यो बहुत गर्मी छ कि त्यहाँ एकदमै गर्मी एकदमै थर्ड क्लास गर्मी अनि थर्ड क्लास के उल्गा कसम यही हो हेर्ने त्यस्तोलाई म एन्टिनी 1000 रुपियाँ तिरेर हामी आयौँ यहाँ कति हो 765 मैले होइन एक्सपिरियन्सको कुरा हुन्छ तर त्यो उल्कारमा त चढिसकेको थियो तर यहाँ आएन हामी मैले पहिल्यै सुरु मलाई त यहाँ आउनै मन लागेको थिएन पहिला सुरु त हिजो म्यान नि के धर्मको बारेमा ज्ञान दिएँ म्यान मैले नि दिएँ के हाम्रो च्याट धेरै सुने होइन तैँले च्याट पढ्दा पढ्दा नमस्ते गर्छस् के त्यस्तै गरी बुझिस् उसको र मेरो च्याट दियो भने भगवान्लाई रिस्पेक्ट गर्छु अरे होइन फेरि मैले भन्छु
अनि त्यसै त्यो मनगाउन त स्पेसल ठाउँ हो भन्छ फेरि यो पनि त मन्दिर भनेको एउटै रेस्पेक्ट गरेपछि यसलाई पनि त्यति भन्नु परेन र अनि तिमीले धोएन होला त्यो पनि के के धुनु मैले हामी हिजो नुहाएको हिजो चाहिँ सबैले नुहायो हिजो किन सबै नहुने यहाँ बस न त एकछिन हिँड्नै झ्याउ लाग्छ कि मलाई मेन कुरा यत्रो केबल कार तोडेर आएपछि फेरि हिँड्नु पर्ने होइन कि त्यो तड फाल्ने त फाल्यो नि त फेरि त्यही पनि हिँड्नु पर्ने रहेछ नि त पछाडिको ल्याऊ हामी है त्यो केबल कार चढियो फर्स्ट टाइम जस मजा आयो है एकदम डर पनि लाग्यो हल्का हल्का जस ओभरअल मजा आयो मन्दिर छ यहाँ एकदम राम्रो टेम्पल छ मान्छे दर्शन गर्नको लागि पनि आउन मिल्छ कस्तो अनुभव लाग्यो तिमीलाई मलाई चाहिँ बल्ल मन्दिरमा आइसकेछौँ हामी अब यसो दर्शन गरेर एकदम त्यो केबल कारको ट्राभल एकदम एकदम लाइफमा नगरेको एकदम हो एकदम बहुत खुसी लाग्छ खुसी लाग्यो अनि हाम्रो मामा श्री कस्तो लाग्यो तपाईँलाई आजको जर्नी कस्तो भयो ठिकै छ अब अरूलाई चाहिँ के सन्देश दिनुहुन्छ यो भिडियोग्राफरबाट यो केबल कार होइन चढ्नको लागि चाहिँ रमाइलो गर्नको लागि मान्छेहरू रिफ्रेस हुनको लागि यहाँ आउनु ठिक छ कि छैन कस्तो छ एकदम सही छ यार बुटलको त्यो हामी होइन एक 15 मिनट अगाडि गर्मीले आत्तिएको थियौँ तल अहिले यहाँ आइसक्यो यस्तो आनन्द चिसो हावा अगाडि मन्दिर एकदम आफूलाई चाहिँ एकदम शान्त इलाकामा पिस फिलमा चाहिँ भगवती फिल भएर कताको भिडियो भयो थाहै छैन अगाडिको भयो कि पछाडिको भयो मन्दिर जाम डाइरेक्ट कता मन्दिर थियो मन्दिर जाम अरू गरेर हुन्छ ल एकदम चिसो ठाउँ छ यहाँ बुटुलको गर्मी छल्नको लागि चाहिँ तपाईँहरू हाम्रो बसन्तपुरमा केबुलका चढेर आउनु सक्नुहुन्छ यहाँ चाहिँ एउटा धार्मिक आस्था पनि छ मन्दिरहरू पनि छ अब दर्शन पनि गर्न सकिन्छ यहाँ आएर फ्यामिली घुम्न पनि आउन सकिन्छ राम्रो छ ठाउँहरू भ्यूहरू पनि एकदमै राम्रो छ हेर्नुहोस् है एकदम नेपाल त्यसै त एकदम एउटा नेचुरल एउटा ब्युटिफुल कन्ट्री हो धेरै मान्छेहरू नेपालको यो सुन्दरता देखेर चाहिँ सबैजना एकदमै बाहिरी पर्यटकहरू घुम्न आउने गर्छन् एकदमै राम्रो ठाउँ छ है यहाँ घुम्नको लागि तल नास्ता खाने ठाउँहरू छ यो मन्दिर भयो ल यसो ओभरअल मन्दिरको चाहिँ थोरै हल्का दर्शन गरेर आयौँ भगवान्को है यहाँ आइसकेपछि भगवान्को दर्शन गरेर आऊँ ल गाई जाउँ हामी चाहिँ यसो मन्दिर दर्शन गर्न जाँदैछौँ ल मामाश्री आउनु न यसो भजन सजन गाउनु पऱ्यो तिनीहरू अहिले आउँछन् हजुर मेरो पनि भ्लग चाहिँ आज कस्तो भयो ट्राभल विथ आई एम है आजको अनुभव कस्तो भयो यस्तो बताइदिनु पऱ्यो आजको अनुभव त बवाल भइरहेको छ एकदम यहाँ आएर पनि पसिना छोड्दै छैन होइन चिसो खानाको लागि यहाँ एकदम उपयुक्त छ चिसो खानालाई उता रेस्टुरेन्टतिर गएर चिसो खान ठिक छ जाम जाम मामा श्री हाम्रो चाहिँ यहाँ ल मन्दिरतिर दर्शन गर्नको लागि हामी जाँदैछौँ मन्दिरमा पनि सायद लाइन छ कि के छ के खिच्न पाइँदैन ओके फोटो खिच्न नपाइँदो रहेछ न यो फुटसल बसन्तपुरको फुटसल यस्तो घाम छ यार कसम को बस्छ यस्तो घाममा यार कोही बस्दैन नि
क्यामेरा बाट खिच्छ नि यहाँ के ले खिच्ने अरे सो अदर राउन्ड एन्ड लाइट फोर्स अरे यहाँ पछाडी बाट खिच्छ यार मन्दिरको पाप लाग्छ यार अगाडि बाट खिच्नु पो हो र क्यामेरा निकाल्नु म खिच्दिन्छु कहाँ आएछौँ त हामी हामी आएछौँ बसन्तपुर बसन्तपुर के ठाउँ हो यो मन्दिर हो यहाँ पानी थियो क्या यहाँ पहिला होइन मन्दिर यहाँ पानी राखिदिएको थियो कि यिनीहरूले होइन पुरै मैला भयो भने पानीहरूले राखिदिएन हाँ साथी के छ त अहिले विदेशको हालखबर भन न त मेरो ब्लगमा कहिले जाने हो त अकल्यान्ड शीतल न्युजिल्यान्ड अकल्यान्ड कहिले जान्छौ साथी भन त भन न जाम्ला नि हो र भन कहिले जान्छौ भन नि कहिले भन्छौ कि नि भन्छौ कि नि बिस पच्चिस सालपछि बिस पच्चिस साल अरे छोराछोरी पाइसकेपछि हो क्या त्यो पाल्पा जाने बाटो होइन खै कहाँ जाने अरे बाटो यार कहाँ जाने बाटो हो त्यो त भनेछु मैले अघिदेखि के हो के हो त्यो बाटो राम्रो ठाउँ छ हेर न त्यतातिर होइन हेर नि डाँडामा समक्क परेको हेर त होइन या तिनीहरूले दुःख देखान भयो मलाई फोटोग्राफर बनाएर यहाँ यिनीहरूले हाँ भन केटा जाने बेला खरि लाइनमा बस्नु पऱ्यो कि नै कस्तो लागिरहेको छ लाइनमा बस्नु ए बब्बाल बस्नु बल्ब जाँदैछौँ हामी अब वास्तवको टिका लगाएर वास्तवको टिका लगाएर फर्किँदै होइन र हामी फर्किँदैछौँ किन होइन फोटो फोटो तिनीहरूको फोटो कहिले सिद्धिने भयो नि यार वी गट आवर राइड आवर राइड इज कमिङ प्लेन आइसक्यो नि ए प्लेन हो अझै प्लेन आयो प्लेन आयो हेलिकप्टर भन्नु न हेलिकप्टर भन्नु न प्लेन अलिक अँ खुसी हुन्छ नि घरको देखाइदियो नि फेरि वी आर रिटर्न ब्याक यिनीहरूको क्यामेरा कहिल्यै सिद्धिने भएन यार कस्तो छ यार फसलाई है त्यो अहिले यहाँ दौडिन्छ कि यहाँ दौडिन्छ यस्तै दौडिन पर्ने कि यो ओह्रालोमा तल जान एकदम डर लाग्छ नि थाहा कि नै डर लाग्छ कि होइन कि सिधा त हुन्छ होइन तर कस्तो तल नहेर के तल नहेर चक्कर लाग्छ होइन कि मलाई लाग्छ भनेको मान्छेलाई प्यारको अन्डो भनिस् त त्यस्तै गफा युट्युबमा जान्छ अरे प्यारको अन्डो अरे अनि जम हान्ने भन्दा प्यारको अन्डो हुन्छ त अनि जम हानेको मतलब त्यो त मान्छे पछाडि राखेर हानिसो होला नि त्यो त पैसा दिएर हानिसो होला नि त्यो फौजीबाट त होइन नि पछाडि मान्छे त थियो होला नि पछि त्यसै हानेको ए त्यो बेस जम होइन बेस जम अरे के भन्छ त्यसलाई ग्लाइडर जस्तो ग्लाइडिङ जस्तो मेरो हुन्न नि कान्डुङमा मलाई बानी पऱ्यो हावाको प्रेसर ज्यादा हुन्छ क्या त्यो होला सुन्ला फेरि हजुर अन्लाखेरि नगर अरे फेरि चिन्ती राख्ला फेरि हल्का उठ्यो भने चर्क्यो भने पछि तल जाने यहीँदेखि भाग्नु पर्ला फेरि घामले पढाइ गरेको थियो देख्दैन खेरि क्यामेरा छ
म यस्तो हैन यताड हिन्न न यताड हिन्न त यता छैन ठाउँ बार त लाइदिएको रहेछ के रे यार Welcome to my blog. Kim on the time to the mirror blog, man. Yeah, fucking. What fucking? Huh? Ramesh, Lira, you're good. Fuck, you're good. Yeah, go, sorry, yeah. Interview the other? What will you do? This way, guys. Wow. Hotra jeans, bro. This way, guys. Allah, this way, guys. Ramesh Kable, okay. Ramesh Kable with the Rohit Shetty, which is best of Kotika. And Ramayle Goriya, aza ko din. Azur, azur. Full day enjoy Goriya. Azur, azur. Aza Badal Gori mein thori nasta pani Goriya. Azur. Kita orle beer khaye, mal juice khaye. Ani. Juice khaye India. Ah. Adam na jala. Ani. Aba se nuva gor tirat thori. Biche di gorra pura chote kitchen sa. Ramayle Gori sa saathi bhai aur. Azur, azur. काम गरेर घरतिर फर्किन्छ हजुर आजको होल्ड चाहिँ एकदमै इन्जॉय एकदमै अनलिमिटेड हामी आको कहाँ थियो अरे हामी आको बोटल जयगोटी बाट मेरो अनि टाडाको भन्नु पनि नि के हो र तिमी गल्ती गरे यार तिमी यार ल फेरि हामी आको कहाँ थियो अरे कमेन्ट लेखि रोलमा देखि आको नि हामी ल हामी रोलमा देखि आको हैन प्रचण्डको आफन्ती हो अ प्रचण्डको आफन्ती एउटा तिमी कसको आफन्ती त म त स्वतन्त्र हो यार स्वतन्त्र निदन स्वतन्त्र उमेज स्वतन्त्रलाई सपोर्ट गर्ने देश राष्ट्रको लागि माया गर्ने एउटा नयाँ युवा जेनेरेसन हो म चाहिँ हजुर हजुर यस्तो जान्छ इन्टरभ्यु दिउ यही म राख्दिन्छु म त माता सुतले भनेर हुन्छ र खोले त्यो माता सुतले भनेर हुन्छ र जाऊ न बोलाउ ल अनि तिमीले ब्लगमा आछौ यार जाने हो ल बोलाउनु न हिँड्ने आगो रहेछ त्यहाँनिर लेखिदिनु पर्छ अहिले दामले हाल्छ भिडियो हाँ इंटरव्यू होने रखे ला जाओ ना इंटरव्यू जिन्हें बोला को होने जाओगे बना ना जाम ही ना जाओ मॉले मॉले टिंडर ले रहा हूँ सीखा मैं मॉले ले रहा है जा ये वाला मैं वाला मॉले ले रहा हूँ चलो जाम क्या ला तू भी वो रेड चला जाओ जाओ ना ला करें ला फोटो कितने चुके मॉले 10 रुपये अन्य क्या दावा नहीं 10 रुपये तो लेने में रही नहीं मैंने 10 रुपये एक बोतल तिमी त सक्नु पर्ने तिमी दुईटा दे यार म तिमीलाई मान्थेँ केटीहरूको बिचमा त यार मध्ये के सम्मान गरे अहिले भिडियोमा ओ जयनारीका को जयनारी अनि जयनारी यो हामी कहाँ जाँदैछौँ भन्दा अहिले नवरगढको बिचमा भ्यूदेखि ठाउँमा जाँदैछौँ होइन यो यहाँ आएको कारण के हो भन्दाखेरि इन्डिङ गर्ने कोसिसमा हो भिडियोको त्यसभरि त हामी के भन्छ हामी कहाँ गएर दिउँछ बसन्तपुर अँ बसन्तपुर केवल कारण त गइयो होइन अहिले यहाँ आएको कारण मात्र के हो भन्दाखेरि इन्डिङ गर्ने भनेर के दुईवटा शब्द भन त दुई चार शब्द भन भनेको होइन क्या दुई चार शब्दमा भन के हुन्छ अहिले चाहिँ अब हाम्रो नगरपालिका डाँडामा चाहिँ एकदमै राम्रो सनसाइन देखिन्छ बुटलको ठाउँ एकदम फुल होल बुटल देखिन्छ त्यहाँबाट चाहिँ हाम्रो बुटल पुरै भइरहेकोसम्म हाम्रो एकदम देखिन्छ त्यहाँबाट एकदम रमाइलो हुन्छ गरियो केटाहरू छन् यहाँ दामना छ पछाडि अनि त्यसपछि बसन्त चाहिँ हाम्रो लाउरे त्यसको अब 20 दिन मात्रै बाँकी हो त्यही भएर घुमेको हामी होइन भर्खर त्यही के भन्छ त्यसलाई केवल कार खुलेर मात्रै हो जान खोजेको अब 750 समथिङ मात्रै रहेछ होइन अब जाउँको यस्तो गरेर 5 जनालाई 3000 लियो ठिकै छ भनौँ अब त्यस्तो एक्सपिरियन्स राम्रो त भएन जस्तो लाग्छ मलाई होइन केवल कारमा केवल कार जस्तो मनोकामना जस्तोको केवल कार जस्तो छैन त मनोकामना त अब भइहाल्यो होइन र
अब उसको जस्तो के भन्छ अरे पहिलेदेखि चलिरहेको क्या जमानादेखिको नेपालको केवल कार कहाँ छ भन्दा भत्तिकै मनगाउन भन्ने सबैलाई हुन्छ त्यो त अब बुटमान छ भन्ने त उस हुन्छ नि त त्यही भएर हामी त्यो देखाउन खोजेको होइन यत्रो भिडियो यहाँ पुऱ्याइदिनु भनेको यत्रो भिडियो चाहिँ कस्तो म्याथ यही हो कि यहाँ त जहिले पनि भिडियो हो कि भनेको है जहाँ खाली हुन्छ त्यही हो भिड भनेको यही हो यही रोक्ने के गर्नु त नि यो त्यही हो इन्डिङ ब्लक यही हो यहाँभन्दा माथि जान सकिन्न अब त्यो खायो अनुसार जान सकिन्न जस्तो लाग्छ मलाई यही हो इन्डिङ सनसेट हुँदैछ होइन सनसेट त यता हो नि त त्यही पनि बुडल सहर यही हो उहाँ हो मेरो घर होइन सनसेट यता आऊ भने भनिसकेँ कि मैले यार सनराइज त भोलि बिहानसम्म कुरे मात्र यो उहाँसम्म मात्रै उस छ होइन अनि त्यसपछि त पुरै जङ्गलै जङ्गल छ अनि त्यहाँदेखि यतातिर त काठमाडौँ लाग्यो होइन यता यस्तरी यता गएपछि पाल्पा होइन यो पाल्पा एरिया नै पऱ्यो अनि त्यसपछि त यतातिर त पश्चिम भइहाल्यो अरे यो तिनौ नदी नदी नै हो सायद उहाँ त्यो बुडल बुडलको ब्रिज उहाँको के भन्छ त्यसलाई अर्को ब्रिज छ अनि एउटा ब्रिज यतैतिर छ ऊ त्यो होइन अनि त्यसपछि के भयो ए आइसक्रिम खाएको कति हो आइसक्रिमलाई यता कति पर्छ पचास रुपियाँ हो एउटालाई हजुरले कहाँ हजुरले बोकेर आउने हो कि के गर्नुहुन्छ यहाँ ओ माई गड यत्रो बोकेर आउनुहुन्छ गाडीले होइन ल बोकेर आउनु पऱ्यो यत्रो भनेपछि त पचास रुपियाँ गर्नै पऱ्यो नि त्यत्रो त्यहाँदेखि तल आउनु पऱ्यो त आउनु भएन त नि अनि होइन बोकेर आउने डब्बा मात्रै हो जे भयो भने अर्को नि त आइसक्रिम रहेछ नि त त्यो होइन र त्यही त क्रिम रोल अरे होइन म त खाँदैन आइसक्रिम है त्यही हो त्यहाँसम्म आइसक्रिम खान के अरे डेली यही हुनुहुन्छ यो न्यु माछा पुछ्रे के भन्छ होला यहाँ च्यात्ते रहेछ हल्का आइसक्रिम भन्नुभएको होला त्यही हो नम्बर त्यसो नम्बर यही छ होइन नम्बर त फोन गर्नु पर्दैन जो आउँछ यही खान्छ होइन र नाइटको सनसेटको टाइममा होइन आइसक्रिमै छ पछाडिबाट यहाँ आउनु होला होइन खानु होला होइन सबैले खाइरहेको छ केटाहरूले हाँ छ्याङ खाएर आएर यो कस्तो बेच्छ यस्तो आइसक्रिम मैले कहीँ खाएको थिएन ओ माई गड तिमीले के भन्छौ त भन नुवाकोट स्पेसल हाम्रो दिदीले घरमै पालेको गाईको दुधको है छ एकदम मिठो लाग्यो मलाई एकदम राम्रो स्पेसल आइसक्रिम छ नुवाकोट जति पनि आउनुहुन्छ घुम्नको लागि यही दिदीकोमा आइसक्रिम खानु होला घरमै पालेको गाईको दुध त्यो दाईकोमा चाहिँ नखानु होला दाईले चाहिँ अलिक खाँदै दिनु नि खाँदेर खाँदेर पायो तिमीले खै हेर त खाँदेर तलबाट खाउनु त अनि खाँदा देखिन्छ त तलबाट खाने थाहा हुन्छ र खाँदा खाएको भन त नि अरू के भ्याइयो होइन यही हो खाना आउने भनेको यहाँबाट उतातिर त केही छैन होला जस्तो छ यही एउटा स्टल हुने भनेको किनकि यहाँदेखि बुडलको भ्यू देखिन्छ न तर उताबाट देखिन्न भन त तिम्रो के भन्नु जस्तो त अनि तिम्रो धेरै पसिना आयो कि यहाँ के भनिरहेको थियो एडभर्टाइज गरेको अरे हजार पाँच सय छैन हजार खुल्ला छ दिदीसँग खुल्ला हजारै निकाल्छ पैसा नभएर त जसमा लाएर अझै मा रोहित सेट्टी हाम्रो रोहित सेट्टी हो कि दिदी धन्यवाद हजुरलाई है फेरि आउँदा भेट्न भयो अझै लड्नु डिस्ट्रिक्ट अस्ति अहिले बिहा गरेँ है त
भित्रमा के छ बाहिर अफ गरे यही त होला हो अफ गर्ने